ए चरण पुतलिया नैन की सोमय राखूं बीच तारण पकड़ राखूं पल ढांप के मेरे जीव की यही जीवन पकड़ राखूं पल ढांप के मेरे जीव की यही जीवन। धामस्थ बड़ा भागी श्रद्धा सुमन भक्ति मगन सुंदर साजी हजुरहरु सबैको पवित्र चरण कमलमा मेरो प्रेम प्रणामलाई स्वीकार गरिदिनु होला। प्रणाम जी। हामी दिव्य ब्रह्मपुर धामको यात्रा गरिरहेका छौं। हिजोबाट हामीले यात्राको सुरुवात गर्यौं। हामी अहिले बीचमै छौं। हामी जाने ठाउँबाट हिँडिसक्यौं। गन्तव्यमा पुग्न अलिकति बाँकी नै छ, किनकि हामी यात्राको दौरानमा छौं। यो यात्रा भनेको संसारदेखि परमधामसम्मको यात्रा हो। यो यात्रा भनेको हद्ददेखि बेहद्दको यात्रा हो। यो यात्रा भनेको सपना र जागृतको यात्रा हो। सपनालाई छिचोलेर जागृतलाई प्राप्त गर्ने यात्रा हो। हिजोको प्रसङ्गमा हामीले विराटबाट चर्चनीको यात्रा प्रारम्भ हुन्छ र चर्चनीको महत्त्व के छ, धामको चिन्तन किन गर्नुपर्छ भन्नेको प्रसङ्गलाई हेर्यौं। निर्मल हुनको लागि र अखण्डमा पुग्नको लागि अनि यही संसारमा नै परमधाम उतार्नको लागि धामको चिन्तन गर्नुपर्छ भन्ने निर्णायक विचारलाई प्रस्तुत गरियो। ज्यों ज्यों होवे अर्श नजिक खेल त्यों त्यों होवे दूर। जब जब परमधाम नजिक हुन्छ खेल बिस्तारै टाढा हुँदै जान्छ। हामी घरबाट बजार जान्छौं भने जति जति बजार नजिक आइपुग्छ घर त्यति त्यति टाढा हुँदै जान्छ। जति जति परमधाम नजिक हुन्छ संसार त्यति त्यति नै टाढा हुँदै जान्छ र संसारबाट टाढा हुनै पर्छ, किनभने अपना घर इत नहीं साथ जी तो 14 भवन में कित जी। ता कारण प्यूं जी करे रे पुकार तुम क्यों सुते इत जी। हाम्रो घर यो 14औं विश्व ब्रह्माण्डमा होइन, यो सपने ब्रह्माण्डमा हाम्रो घर होइन। कहाँ छ? हिजै हामीले सुन्यौं, हद के पार बेहद है, बेहद पार अक्षर, अक्षर पार वतन है, जागिए इन घर। अक्षरातीत भूमि नै हाम्रो घर हो। त्यहाँसम्मको यात्रा हामीले गर्नुपर्छ। त्यसकारणले गर्दाखेरि परमधामलाई निकट बनाएर संसारलाई नै परमधाममय बनाएर अगाडि बढ्नुपर्छ। सुन्दर साथजी, आजसम्म संसारमा सपनाको बुद्धिले कार्य गरिरहेको थियो। अब कसरी यो सम्भव भयो संसारलाई परमधाम बनाउने विषय, त्यो विषय वस्तुलाई म जोड्दैछु। आजसम्म संसारमा सपनाको बुद्धि व्याप्त थियो। सपनाको बुद्धिले नै कार्य गरिरहेको थियो। हामी परिणामीहरू आजसम्म भन्ने शब्दलाई विशेष फोकस गरेर भन्ने गरेका छौँ। तारतम्यको एउटा टर्मिनोलोजी हो आजसम्म भनेको। कहिलेसम्म? जबसम्म तारतम्य आएन तहिलेसम्म आज। आजसम्म सपनाकै बुद्धिले कार्य गरिरहेको थियो भन्ने कुराको प्रमाण प्राणजी महाराजले अलग अलग जग्गामा अलग अलग ठाउँमा जोडतोडको साथ प्रस्तुत गर्नुभएको छ। एते दिन त्रिलोकमे होते बुद्ध सुपन, सो बुद्ध जी बुद्ध जाग्रतले प्रगटे पुरी नवतन। आजसम्म सपनाको बुद्धिले कार्य गरिरहेको थियो। जागृत बुद्धिको स्वरूप नौतनपुरीमा प्रकट हुनुभयो।
यानी कि संसारमा प्रकट हुनुभयो र जागृत ज्ञानको प्रचार गर्नुभयो। यदि आजसम्म सपनिक बुद्धिले कार्य नगरेको भए सायद प्राणजी महाराजले भन्नु हुँदैन थियो होला, ज्ञान लिया कर दीपक अंधेरा आपना गम, ये त दीपक उज्याला क्या करे, ये तो 14 तबको उत्तम। अहिलेसम्मको ज्ञान दीपक जस्तै मात्रै थियो। उज्यालोको लागि धेरै माध्यमहरू छन्। एउटा दीपकदेखि लिएर सूर्यसम्म माध्यम हो उज्यालोको। अहिलेसम्मको ज्ञान भनेको दीपक जति मात्रै हो। संसारभन्दा माथि चिनाउँदै नचिनाउने ज्ञानको यहाँ प्रचार भइरहेको थियो। किनभने ज्ञान त थियो तर ज्ञानमा लक्ष्य थिएन। आजसम्म ब्रह्म निरूपणको विषयमा दुनियाँ अल्झिरहेको थियो। अखण्ड ब्रजराज भन्ने शब्द धर्मशास्त्रमा छ तर त्यसको प्रामाणिक गन्तव्य मिलिरहेको थिएन। शब्दको अर्थ लागिरहेको थिएन। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः भन्ने भविष्यवाणी त थियो तर गुरु नै सद्गुरु नै साक्षात् परब्रह्म स्वरूप हुनुहुन्छ भन्ने कुराको प्रमाण मिलिसकेको अवस्था थिएन। हक्क सुरत हक्क जातको जाहेर भएको थिएन। दुनियाँ त सृष्टि कसरी भयो यही विषयमा उल्झिरहेको थियो। त्यसकारण अहिलेसम्मको ज्ञान दीपक जस्तो मात्रै थियो। जब दीपकको कुरा आउँछ सँगसँगै हेलोजिनको कुरा पनि आउँछ, सँगसँगै जुनको कुरा पनि आउँछ, सँगसँगै घामको कुरा पनि आउँछ। जब सूर्य उदय हुन्छ सारा प्रकाशहरू निष्क्रिय हुन्छ, सारा प्रकाशहरू गौण हुन्छ। त्यो सूर्यको ज्ञान भनेको तारतम हो। सपनाको ज्ञान किन थियो भन्दाखेरि त्रिगुण केबाट उत्पन्न भयो? मायाबाट उत्पन्न भयो। माया भनेको अन्धकार हो, निन्द्रा हो, अनि सपनाको मूल भनेको निन्द्रा हो। मायाबाट त्रिगुणको उत्पन्न भयो। त्रिगुणबाट त्रिदेव उत्पत्ति भए। त्रिदेव मध्ये भगवान विष्णुले अनेक अवतार धारण गरेर धर्मशास्त्रको रचना गर्नुभयो। आज त्यसैको विस्तार चलिरहेको छ, जसको सुरुवात निन्द्राबाट भएको थियो। त्यसकारण यो संसार भनेको सपना हो। यो सपनाको संसारमा, यो सपनामा जब तारतम आयो तब जागृत पनि सम्भव भयो। जहाँ सपना छ त्यहाँ जागृत छैन। सपनाको जीव निन्द्रालाई उल्लङ्घन गरेर जागृतसम्म किमार्थ पुग्नै सक्दैन। तर प्रश्न यहाँ उठ्छ, हामी भनिरहेका छौँ तारतम जागृतको ज्ञान हो। सपनामै बसेर जागृत कसरी सम्भव भयो? जागृतको ज्ञान यो कारणले सम्भव भयो, परमात्माले त्यस्तै चाहनुभयो। जब परमात्माले नै चाहनुहुन्छ भने के असम्भव छ? कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थयति ब्रह्म। एउटा तिललाई पहाड बनाउन सक्छ परमात्माले। पहाडलाई तिल बनाउन सक्छ, दिनलाई रात बनाइदिन सक्छ, रातलाई दिन बनाइदिन सक्छ भने सपनामा जागृतको अनुभव गराउन सक्दैन। तारतमको परिचय भनेको नै सपनामा जागृतको अनुभूति हो। तारतम जोत उधोत छे तिनथे कहाँ होए, एक सुपना दूजा वतन जीव देखे दोए। संसारमा बसी बसी, सपनामा बसी बसी सपनाको पनि अनुभव भइरहेको छ, जागृतको पनि अनुभव भइरहेको छ। परमात्माले यस्तै चाहनुभयो, त्यस कारणले गर्दाखेरि यो सम्भव भयो। हो त्यो जागृतिको अनुभूति भनेको तारतम हो। त्यस कारणले प्राणजी महाराजले जागृतको शब्दले जागृतको भूमिको वर्णन गर्नुभएको हो। सपना जागृतमा पुग्न सक्दैन,
इट इज 110% ट्रू। तर जागृतकै शब्दले त जागृतको वर्णन गर्न सक्छ। जागृतको शब्दले जागृतको स्वरूपको वर्णन गर्न सक्छ। जागृतको शब्दले जागृतको लीलाको वर्णन गर्न सक्छ। जागृतको शब्दले जागृतको धामको वर्णन गर्न सक्छ। प्रणजी महाराजले भन्नुभएको छ, दुनी द्वैत जुवा छोडेगी कहूँ जुवा अकल और कलाम कहूँ अर्श जिमकी मोहम्मद बैठे न ठौर। जब परम धामको वर्णन प्रारम्भ गर्न लाग्नुहुन्छ, मङ्गलाचरणको प्रसङ्गमा प्राणजी महाराज भन्दै हुनुहुन्छ, म जुन कुरा वर्णन गर्न गइरहेको छु त्यो दुनियाँको द्वैत जिब्रोले वर्णन हुन गइरहेको छैन। त्यसलाई मैले परित्याग गरिसकेँ। न दुनियाँको जिब्रो छ न दुनियाँको बुद्धि छ। म त जागृतमा बसेर अद्वैतको बुद्धिले बोल्दैछु अनि अद्वैतकै जिब्रोबाट शब्दहरू उच्चारण भइरहेको छ। दुनी द्वैत जुबा छोडके कहूँ जुबा अकल और कलाम कहूँ अर्श जिमके मोहम्मद बैठे इन ठौर। मोहम्मद बैठे इन ठौर, यो ठाउँमा महामती प्राणजी महाराज बसेर बोल्दै हुनुहुन्छ। कुन ठाउँ? जागृतकै ठाउँमा बसेर बोल्दै हुनुहुन्छ। जबसम्म महामतीको दर्जा हामीलाई थाहा हुँदैन तबसम्म महामतीको भावना र महामतीको मुटुसम्म पुगेर महामतीलाई बुझ्न सकिँदैन। महामती प्राणजी महाराज इन्द्रावती आत्मा को हुनुहुन्छ? प्राणजी महाराजले भन्नुभएको छ, तुम देखत मोहे इन इंड में मैं 14 तबक से दूर अंतर्गत ब्रह्मांड ते सदा साहेब के हजुर। देख्दाखेरि म संसारमा छु। मेरो पंचभौतिक शरीर संसारमा देखिन्छ, तर यो मेरो जाहिरी अवस्था हो। म बातुनीमा सदा मेरो साहेबको निकट बसेर साहेबलाई मैले देखिरहेको छु। भगवान श्री कृष्णजीले पनि अर्जुनलाई भन्नुभएको थियो, तिम्रो जाहेरी नजरले, तिम्रो प्राकृतिक आँखाले मलाई देख्न सक्दैनौ। जब तिमीले दिव्य दृष्टि प्राप्त गर्नेछौ तब मलाई देख्न सक्नेछौ भनेर दिव्य दृष्टि दिनुभएको छ। संसारमा बसी बसी पनि म परम धाममा रमण गरिरहेको छु भनेर अक्षरातीतले प्रणजी महाराजको मुखारविन्दबाट शब्द प्रस्फुटन गराइदिनु भएको छ। देखन को हम आइरी दुनिया, हम ही कारण की हो ये सांच, पार हमारा न्यारा नहीं, हम पार में बैठे देखे प्रपंच। देख्दाखेरि संसारमा आए जस्तो लाग्छ। ब्रह्म सृष्टि संसारमा आएर संसारलाई हेरिरहेको जस्तो देखिन्छ, तर त्यस्तो छैन। अनि यो सृष्टिको कारण पनि हामी नै हो। तारतमले बडा गजबको भाषा बोल्छ। तारतमले के भन्छ? ब्रजमा हामी आयौं, रासमा हामी गयौं। यो दुनियाँले बुझ्नै सक्दैन यो भाषा। दुनियाँले त ब्रजमा गोपीहरू आए भन्छ, रासमा पनि गोपीहरू गए भन्छ दुनियाँले। तारतमले के भन्छ? ब्रजमा हामी आयौं, रासमा पनि हामी नै गयौं। यो अप्ठ्यारो भाषा बोल्छ तारतमले। तर तारतमको खुबी, तारतमको युनिकनेस भनेको यही नै हो कि त्यो लीलामा सहभागी हुने ब्रह्म सृष्टि थिए। ती ब्रह्म सृष्टिहरू जागनीको ब्रह्माण्डमा फेरि खेल हेर्नको लागि आएका छन्। अनेक जाति, वर्ण, भाषा, धर्म, सम्प्रदायमा आबद्ध भएर संसारलाई हेरिरहेका छन्। नजानो इस झुण्ड में कौन सुहागिन होए भन्ने भावको आधारमा यो पो ब्रह्म सृष्टि हो कि त्यो पो ब्रह्म सृष्टि हो कि भनेर सबैलाई हामी ब्रह्म सृष्टिको भावले हेर्छौं र आफूलाई ब्रह्म सृष्टिको दर्जामा उभ्याएर कुरा गर्छौं। मान्नै परेपछि राम्रै कुरा मानौ। म खलासी थिएँ किन भन्नु? म ड्राइभरै थिएँ भनौँ। म ट्याक्सीको चालक थिएँ किन भन्नु? म हवाईजहाज चलाउँथेँ भनौँ। मानिरहेका छौँ, मान्नेमा किन कन्जुसी गर्ने? त्यसकारण
देखन को हम आयरी दुनिया, हम ही कारण क्यों ये साँच, पार हमारे न्यारा नहीं, हम पार में बैठे देखे प्रपंच। हामी पारमै बसेका छौँ, हेर्दाखेरि चाहिँ संसारमा आए जस्तो देखिन्छ। अब परातम कन्सेप्ट सुरु भयो, शेरक से नजदीक हक वाला कन्सेप्ट सुरु भयो। प्राणजी महाराज त यो पनि भन्नुहुन्छ ब्रह्म सृष्टि संसारमा आएकै छैन, हुकुम आएको छ, हुकुम। फेरि अर्कोपट्टि हुकुमै आए पनि ब्रह्म सृष्टिको नाम त हुकुमले ल्यायो, अनि ब्रह्म सृष्टि भएर भुलनको दाग लाग्यो, अकस्मा पनि कलङ्कको धब्बा लाग्यो। चाहे ब्रह्म सृष्टि नआएको हुन् संसारमा, हुकुम आएको होस्, तर नाम त ब्रह्म सृष्टिको बदनाम भइरहेको छ। त्यसकारण दर्शन दिनुहोस्, मिठो बोलीमा बात गर्नुहोस्, सिन्धेमा झगडाको प्रसङ्ग। गए आए कहूँ नहीं, सब रुए बैठे अङ्गला। गएको आएको कोही छैन, मूल मिलावमा अहिले पनि हेर्दाखेरि 12,000 ब्रह्मात्माहरू 3 हारमा बसिरहेका छन्। एक दूजी को अंक भर लग रही अंग अंग, दिल में खेल देखने का हे सबों अंग उत्सरंग। यस्तो शोभा लिएर ब्रह्मात्माहरू अहिले पनि परम धाममा नै बसेका छन्, देख्नको लागि मात्रै संसारमा आए जस्तो देखिन्छ। कलश ग्रन्थमा प्राणजी महाराज भन्नुहुन्छ, प्राणजी महाराज को भित्र बसेर राज्य महाराज भन्नुहुन्छ, इंद्रावती ने हूँ अंगे संगे इंद्रावती मारो अंग, जे अंग सोपे इंद्रावती ने तेने प्रेमे रमाडो रंग। इंद्रावती को स्वरूप कस्तो हो? इंद्रावती ने हूँ अंगे संगे, इंद्रावती को अंग मेरे अंग हो, यानी कि इंद्रावती भनेको म हुँ, म भनेकै इंद्रावती हो। अगाडि जे अंग सोपे इंद्रावती ने तेने प्रेमे रमाडो रंग। यदि इंद्रावती प्रति कुर्बान हुन्छ, इंद्रावती को चरणमा निछावर गर्छ आफूले आफूलाई, उसलाई म प्रेमानन्दको रसले भिजाइदिन्छु। शब्दको तालमेल ध्यान दिएर हेर्नु होला सुन्दर साथी। जो इंद्रावती को चरणमा पर्छ, म उसलाई सुख दिन्छु। सुख दुःखको, सुख विलासको जिम्मेवारी मेरो भयो। तर एकचोटि इंद्रावतीको चरणमा परेर त देखाऊ। राज्य महाराजको यो अभिव्यक्ति हो भने राज्य महाराज खुदको चरणमा समर्पण हुनेलाई भन्दा बढी इंद्रावतीको चरणमा समर्पण हुनेलाई प्राथमिकता दिइरहनु भएको छ। इंद्रावतीको स्वरूप के हो? साक्षात स्वरूप इंद्रावती तारतमन अवतार, वासना हसेत्ते बलगसे एणे वचनने विचार। इंद्रावती भनेको साक्षात स्वरूप राज्य महाराज तारतमको अवतार बनेर आउनु भएको छ। यो शब्दलाई सुनेर ब्रह्मा आत्माहरू चुम्बकमा फलाम टाँसिए जस्तो तरिकाले टाँसिएर आउनेछन्। यसबाट इंद्रावतीको पहिचान गर्नु होला सुन्दर साथी। इंद्रावतीले पनि यस्तै भाषा बोल्नु भएको छ जस्तो भाषा राज्य महाराजले बोल्नु भएको छ। एउटै स्वरूप भएपछि भाषा पनि एउटै हुन्छ। इंद्रावतीले भन्नु भएको छ, दयी प्रदक्षिणा अति घणी करो दंडवत प्रणाम, सौ साथना मनोरथ पुरजो मारा धणी श्रीधाम। म प्रदक्षिणा गर्छु, म स्वयं, म इंद्रावती अनि साष्टांग दंडवत प्रणाम गर्छु। किन गर्छु यसो? यो मेहनत म किन गर्दैछु? मेरो कुनै काम बन्योस्, मेरो आफ्नो स्वार्थ छैन। सहु साधना मनोरथ पुरजो, मेरा प्यारा प्यारा आत्माहरूको मनोकामनाहरू पूरा हुन सकोस्। आफ्नो भन्दा बढी फिकर सुन्दर साथको गर्नुहुन्छ। तुम सियाने मेरे साथ जी जिन रहो, विषय रस लाग पाओ पकड़ कहीं इंद्रावती उठ खड़ी रहो जाग। हे चतुर सुजान
दाने स्याने बचेखेन मेरा प्रवीण सुन्दर साथहरू, यो संसारको विषयमा अविवेकी बनेर नडुब। म बदलामा तपाईको चरण पक्रिन्छु। अब त उठ्नुहोस्, अब त जागृत हुनुहोस्, अब त आफ्नो धनीलाई देख्नुहोस्। धनीले के भन्नुभएको छ? जब याद तुम्हें मैं आऊंगा तबै बैठोगे जाग। जब मेरो याद मात्रै तिमीलाई आउनेछ तब परमधाममा तिमी जागृत भएर बस्नेछौ। हो, यो इन्द्रावतीको दर्जा हो। अनि इन्द्रावती भन्दै हुनुहुन्छ, म जागृतको शब्दले, जागृतको बुद्धिले यसको वर्णन गर्न जाँदैछु। सनन्द ग्रन्थमा पनि एउटा चौपाई आउँछ, बोले न मेहंदी एक जुवा, जुवा बोले कई लाख, आगे बिना जुवा बोलसी बिना अङ्गो बिना भाग। इन्द्रावती एउटै मात्रै जिब्रोले बोल्नुहुन्न, यानी कि एउटै मात्रै भाषा बोल्नुहुन्न, यानी कि एउटै मात्रै धर्म विशेषको ज्ञानलाई प्रचार गर्नुहुन्न। इन्द्रावती करोडौं जिब्रोले बोल्नुहुन्छ, करोडौं भाषा बोल्नुहुन्छ। इन्द्रावतीलाई शब्दौंका उस्ताद भनेर सनन्द ग्रन्थमै टाइटल दिएको छ। उस्ताद, मास्टर, डिक्सनरी हो शब्दको। तारतम सागरको दोस्रो नाम के हो? कुलजम स्वरूप हो। कुल भनेको टोटल, कुल जम, जम भनेको जम्मा भएको। धरतीका सम्पूर्ण ज्ञानहरू जहाँ जम्मा भएको छ त्यो नै तारतम सागर हो। यहाँ कुरानको पनि ज्ञान छ, यहाँ पुराणको पनि ज्ञान छ, यहाँ बाइबलको पनि ज्ञान छ, यहाँ हदिसाको पनि ज्ञान छ। यहाँ सबै तीर्थङ्करहरूको ज्ञान आएको छ, यहाँ सबै अवतारहरूको ज्ञान आएको छ, यहाँ सबै पैगम्बरहरूको ज्ञान आएको छ। भविष्यवाणी गरिएको थियो, जब इमाम मेहदी प्रकट हुनेछन् तब 4 किताबहरू रद्द हुनेछन्, 4 किताबहरूले मुक्ति दिनेछन्। अन्जिर, जम्बुर, तौरेत, कुरान रद्द भयो, त्यसको बदलामा नयाँ किताब आयो। अन्जिरको ठाउँमा रास आयो, जम्बुरको ठाउँमा प्रकाश आयो, तौरेतको ठाउँमा कलश आयो, अनि कुरानको ठाउँमा सनन्द ग्रन्थ आयो। यहाँ सबै भाषा छ, सबै भाषाको ज्ञान छ, सबै ज्ञानको सार छ। भाषा ठुलो कुरो होइन। वर्ड्स आर नट इम्पोर्टेन्ट, व्हाट इज मिनिङ इज इम्पोर्टेन्ट। अगाडि प्रणजी महाराज भन्दै हुनुहुन्छ, आगे बिना जुमा बोलसी, म अगाडि कुनै जिब्रो प्रयोग गर्ने छैन जब म बोल्ने छु। बिना अङ्गौँ बिना वाक, कुनै शरीरको अङ्ग प्रयोग हुने छैन, त्यहाँ कुनै भाषा प्रयोग हुने छैन। त यो भाषा के हो, यो जिब्रो के हो भन्दा यो अद्वैतको जिब्रो हो, यो प्रेमको भाषा हो। यो संसारको भाषा होइन, यो प्रेमको भाषा हो। शब्द हुनै पर्छ भन्ने छैन। ब्रह्मधाम परमधाममा कुन भाषा बोलिन्छ भनेर सुन्दर साथले सोध्नुहुन्छ, त्यसको सठिक जवाफ प्रेमको भाषा बोलिन्छ। एउटा उदाहरण दिन चाहन्छु म। एकजना सन्त गाउँमा बडा विद्वान हुनुहुँदो रहेछ। उहाँले एकदमै ज्ञानी बनाएर समाजलाई राख्नु भएको रहेछ। नयाँ सन्त जाँदै हुनुहुन्छ नगरमा, गाउँमा। नयाँ सन्तलाई गाउँको सन्तले एउटा म्यासेज पठाउनु भयो, तर लेखेर पठाउनु भएन, त्यहाँ कुनै शब्दको प्रयोग थिएन। उहाँले एउटा गिलासमा भरि दुध हाल्नुभयो अनि पठाइदिनु भयो, जाऊ जो नयाँ सन्त आउँदैछन् तिनलाई लगेर देऊ। सेवकहरू गए, नयाँ आउने सन्तलाई दिएर पठाए। नयाँ आउने सन्तलाई दिए। नयाँ सन्तले एउटा उपाय गरेर जस्ताको तस्तै पठाइदिनु भयो त्यो दुधको गिलासलाई। त्यो देख्ने बित्तिकै गाउँको सन्त दौडेर गएर नयाँ सन्तको चरणमा झुक्नु भयो र स्वागत गर्नुभयो। के गर्नुभयो होला नयाँ सन्तले? नयाँ सन्तले त्यो भरि भएको दुधको गिलासमा एउटा सानो फुलको पाङखडी टिपेर राखिदिनु भयो। ज्ञानीले आफ्नो भाषा बुझे, भलै हामीले बुझेनौं, तर ज्ञानीको भाषा बुझ्छ।
त्यो गाउँको सन्तले भन्दै हुनुहुन्थ्यो कि यो गाउँका मान्छेहरू यति विद्वान छन्, अब तिम्रो ज्ञानको कुनै जरुरत छैन। नयाँ आउने सन्तले जवाफ दिनुभयो, ठिक छ, तिम्रो गाउँमा ज्ञान त बहुत रहेछ तर प्रेम रहेनछ, म प्रेमको पुष्प चढाइदिन्छु भनेर सन्देश पठाउनु भयो। त्यसकारण भाषा भनेको अर्थको हस्तान्तरण हो, यो कुनै शब्द होइन। भेष भाषा जिन रचो रचियो माइने असल, सनन्द ग्रन्थमा प्राणजी महाराजले भन्नुभएको छ। भेष भाषा भन्ने कुरा ठुलो होइन, अर्थ चाहिँ ठुलो कुरा हो, त्यसलाई चाहिँ लिनुपर्छ भने जागृतको बुद्धिले, जागृतको जिब्रोले परमधामको वर्णन हुँदैछ। यो जागृत र सपनाको विवेचनलाई किमार्थ अवमूल्यन गर्न मिल्दैन जब हामी जागृतको यात्रा गरिरहेका छौँ भने। अब जागृत र सपनाको अलिकति विवेचन गरौँ। सपना भनेर संसारलाई बुझौँ एकछिन, जागृत भनेर परमधामलाई बुझौँ एकछिन, होइन सधैँ बुझे हुन्छ। अब यसै सिलसिलामा प्रणजी महाराजले भन्नुभएको छ, ए चेतन कहावे झूठी जिमी, सो सब जड़ तु जान, जो धीर कहावे अर समय, सो चेतन सदा प्रमाण। यो संसारमा जुन कुरालाई हामी चेतन भनिरहेका छौँ वस्तु त त्यो जड हो, अनि संसारमा हामी जुन चिजलाई जड भन्छौँ त्यो जड पनि परमधाममा चेतन हो। संसारको चेतना भनेर जसले हामीले बुझेका छौँ, एउटा शरीर हुन्छ, 5 तत्व 6 आत्मा भनेको छ, आत्मालाई चेतन मानेको छ, पञ्चतत्वलाई जड मानेको छ। तर विहङ्गम दृष्टिबाट हेर्ने हो भने त्यो जड चेतन पनि वस्तु त जड नै हो, किनभने मन नै जड चेतनको खेल खेलिरहेको छ। एउटा सानो उदाहरण दिउँ, सपना हामी जब देख्छौँ, सपना देख्दाखेरि जागृतको मनको सानो अंश गएको हुन्छ, तर त्यो मन नै सपनामा गएर आत्मा बन्छ अनि उसले एउटा नयाँ सृष्टि खडा गर्छ, उसले नै जड र चेतनको खेल खेल्छ। तर वास्तवमा जागृतको एउटा सानो मनको अंश गएको छ। यो व्यष्टिको कुरा। यदि त्यो मन नै सपनामा आत्मा बनेर खेल्दैन थियो भने, जब सपनामा डरलाग्दो दृश्यहरू हामी देख्छौँ तब हामी फटाक से डराउँदै ब्याउजिँदैन थियौँ। त्यसले पनि आत्माको भूमिकामा आफूलाई राखिरहेको हुन्छ। तर सपनामा जड नै गएको थियो भन्ने कुराको प्रमाण सपनामा आफूले आफू मरेको पनि देखिन्छ, तर जागृत हुने बित्तिकै हामी ओछ्यानमा सुतिरहेको पाउँछौँ। जागृत अवस्थामा मरेको हुँदैनौँ। अब समष्टिमा हेर्ने हो भने अव्याकृतको अशुद्ध मनबाट एउटा प्रतिबिम्ब तयार भयो। अव्याकृत ब्रह्मको शुद्ध मनबाट चेतन तत्व त्यहाँ प्रवेश भएर क्षर पुरुषको उत्पत्ति भयो। एक होम बहुश्याम गरेर संसार विस्तार भयो। त्यो पनि मनको नै खेल हो। जब आदिनारायणबाट असंख्य जीवहरूको उत्पत्ति भयो, ज्योति स्वरूपबाट चेतन तत्व भित्र प्रवेश भयो र त्यही जड र चेतन बनेर खेलिरहेको छ। वस्तु त दुईटै जड नै हो, तर परमधाममा जुन कुरालाई जड भनिन्छ त्यो हमेशा चेतन युक्त छ। परमधाममा कुनै पनि कुरा जड छैन, किनकि परमधाममा सच्चिदानन्दको विस्तार छ। राजी महाराजको चेतनको विस्तार छ त्यहाँ। जब परमधामको 5 विशेषताको कुरा आउँछ त्यति बेला चेतन भन्ने एउटा गुण पनि छ। हो, त्यो चेतन गुण सबैमा व्यापक छ। परमधाममा त घाँस पनि सेजदा गर्छ भनेर बाणीमा आउँछ। परमधामका पेड पनि राजी महाराजको सेजदा गर्छन् भन्ने प्रमाण बाणीमा छ। परमधामका रुखहरू झुक्छन्। संसारको पनि रुख झुक्छ, तर हावा चलेको बेलामा मात्रै। संसारका पेडहरू हावा चलेको बेलामा झुक्छन्, फरक यति नै हो। परमधामका पेडहरू हुकुम चलेको बेलामा झुक्छन्। हावा प्रकृतिको बसमा छ, हुकुम राज्य महाराजको इच्छामा निर्भर छ। अब जागृत र सपनाको विवेचनको कुरामा
जागृतलाई जागृतको शब्दले वर्णन गरेको प्रसङ्ग जोड्छ र हिसाबको द्वारा वर्णन गरेको प्रसङ्ग जोड्छ। हिसाबबाट जागृत कसरी वर्णन सम्भव भयो भन्ने प्रसङ्गलाई यी भूमिकाहरूले पनि प्रमाण दिएको छ, किनकि जागृतमै बसेर जागृतको अनुभव गर्न सकिन्छ, वर्णन गर्न सकिन्छ। त्यो जागृतको वर्णन प्राणजी महाराजले किन गर्नुभयो? सिर्फ और सिर्फ आत्माहरूको खुराक दिनको लागि, सिर्फ और सिर्फ आफ्नो आत्माहरूलाई खुराक दिनको लागि, ताकि ब्रह्मात्माहरूको हृदयमा परमधाम उत्रिन सकोस्। किनकि ब्रह्मात्मा यस्ता पात्रता हुन् जसको हृदयमा परमधाम अट्छ, पात्रताको सवाल उठ्छ। ब्रह्मात्मा यस्ता योग्य पात्र हुन् जसको हृदयमा सिंहको परमधाममा अट्न सक्छ र ब्रह्मात्माको हृदयमा परमधामलाई उतार्नको लागि हिसाबको माध्यमबाट प्राणजी महाराजले परमधामको खजानालाई प्रस्तुत गर्नुहुन्छ। अर्श मता अपार हे दिल में न आवे बिना सुमार, ताथे ल्याऊ बीच हिसाब के ज्यों रुहे करे विचार। अर्शको खजना, अर्शको मता अपार छ, तर अपार छ भनेर चुप्प लागेर बस्ने हो भने त्यो दिलमा उत्रिँदैन। दिलमा नउत्रिकन चिन्तन हुँदैन, चिन्तन नभइकन चित्तवृत्ति संसारबाट उठ्न सक्दैन, संसारलाई नछोडिकन परमधामलाई पक्रिनै सक्दैन। त्यस कारणले गर्दाखेरि दिलमा उतार्नको लागि हिसाबको माध्यमबाट वर्णन गर्नुभएको छ। किन? ज्यों रुहे करे विचार, मेरा आत्माहरूले त्यसलाई विचार गर्न सकुन्। प्राणजी महाराजले हिसाबको द्वारा व्यक्त गर्नुभयो सिंहको ब्रह्मपुर धाम नै जागृतको शब्दले एउटा नयाँ विषय हो, तर धामको वर्णन हिसाबमा छँदै थिएन भन्ने चाहिँ होइन। प्राणजी महाराजले नयाँ के गर्नुभयो? ब्रह्मको नामधाम स्वरूप र लीलाले हिसाबको द्वारा वर्णन गरेर देखाइदिनु भयो, शब्दले वर्णन गरेर देखाइदिनु भयो। तर सिस्टम पहिलेदेखि नै शास्त्रमा नभएको चाहिँ थिएन। प्राणजी महाराजले शास्त्रका सिद्धान्त मतहरूलाई कहिल्यै अवमूल्यन गर्नु भएन। हिसाबको कुरा त शास्त्रमा छ। जस्तो हो शेष नारायणको नाभिबाट एउटा कमल गएको छ, 1.5 लाख योजन माथि गएर फुलेको छ भन्ने प्रसङ्ग शास्त्रमा छ। त्यहाँ त हिसाबको कुरा आयो। स्वर्गलोक भन्दा 1 करोड योजन माथि महरलोक छ, त्यहाँ पनि हिसाबको कुरा आयो। ज्योति स्वरूपको जब वर्णन हुन्छ, यो 1 अरब विस्तारवाला छ, जसको 5 शिरहरू छन्, 10 भुजाहरू छन्, 15 नेत्र छन्। स्वरूप र धामको वर्णन त्यहाँ पनि छ। गायत्री शक्तिको वर्णनमा सबै स्फटिक वर्णको छ, यो वर्णन त्यहाँ आउँछ। अनि यो 14 लोक विश्व ब्रह्माण्ड 50 करोड योजनको छ, त्यो पनि भागवतमा प्रसङ्ग आउँछ। आण्डकोश वैरयं 50 कोटि विस्तृत दशोत्तराधिकैर यत्र प्रविष्ट परमाणुवत्, यस्ता अनेक प्रमाणहरू छन्। एउटा पोइन्टलाई तपाईँले दिमागमा राख्नु होला। मैले अहिले भर्खरै 14 लोक विश्व ब्रह्माण्डलाई 50 करोड योजन भने, भोलि परमधामलाई पनि म 50 करोड योजन भन्छु। त्यति बेला तपाईँको दिमागले यो तर्क गर्न सक्छ, परमधाम पनि 14 लोक विश्व ब्रह्माण्ड जत्रै रहेछ। त्यही भएर त म अघिदेखि जागृत सपनाको विवेचन गरिरहेको छु सुन्दर साथी। यो 14 लोक विश्व ब्रह्माण्ड भनेको सपनाको 50 करोड हो, परमधाम भनेको जागृतको 50 करोड हो। जागृत र सपनाको एउटा दृष्टान्त प्रस्तुत गर्न चाहन्छु। हामी सपना देखिरहेका छौँ, यस्तो गजब सपना देख्यौँ कि हामी एउटा आइल्यान्डमा पुग्यौँ। हाम्रो 250 तले घर छ, हाम्रा गाडी बङ्गलाहरू टन्नै छन्, प्रशस्त छन्, स्विमिङ पुल छ, बगैँचा छ, पार्किङ फन पार्कहरू। हामी 250 तले घरको माथि चाँदनीमा बसेर आकाशतिर फर्केर जुनलाई हेर्दै भनिरहेका छौँ, यो संसारमा मेरोभन्दा अग्लो घर आजसम्म कसैले बनाएको छैन। तर जागृतमा आएर कसैले सुतिरहेको ठाउँमा धागो घुसाएर एकछिन हल्लाइदियो भने फटाक्सी हामी बिउदिन्छौँ। कहाँ गए तपाईँको 250 तले घर सपनाको?
हो, सपनाको त्यो सबै सृष्टिभन्दा जागृतको एउटा सानोभन्दा सानो धागो नै शक्तिशाली छ। हो, यो 14 लोक विश्व ब्रह्माण्ड सपनाको हो। परमधामको जो 50 करोड योजनको हिसाब छ त्यो जागृतको हो। बोलो श्री प्राणनाथ प्यारे की। आज मैले तपाईलाई परमधामसम्म पुर्याएँ, जागृत र सपनाको विवेचन भयो। अब भोलि परमधामबाट हाम्रो यात्रा प्रारम्भ हुन्छ। परमधाम 50 करोड योजनको छ। हिसाब किताबको कुरा हुन्छ, 25 पक्षको कुरा हुन्छ, 7 परिक्रमाको कुरा हुन्छ। त्यसपछि बिस्तारै बिस्तारै हामी चिन्तन र ध्यानतर्फ डुब्नेछौँ। अहिलेसम्म अलिकति ज्ञानको कुरा भयो, अब प्रेमको कुरा गर्नेछौँ। त्यसको लागि तपाईँ तयार भएर बस्नुहोला। भोलि हामी उपस्थित भएर त्यसको चर्चा गर्नेछौँ। आजको प्रसङ्गलाई जय जयकारको साथमा विराम दिउँ। बोलो सच्चिदानन्द पार ब्रह्म की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की, सकल सुंदर साथ की। प्रणाम।